धार्चे मनासुलु पर्यटन विकास समितिको अगुवाईमा धार्चे गाउँपालिका वडा नम्बर 1, 2 र 6 को आर्थिक सहयोगमा नयाँ पर्यटकीय गन्तव्यको खोजीमा हामी गोर्खा जिल्लाको उत्तरी भेगमा पर्ने गणेश हिमालको दक्षिणतर्फ निस्कियौं। हाम्रो टिममा धार्चे मनासुलु पर्यटन विकास समितिका अध्यक्ष साने गुरुङ लामिछाने, टान पोखराका प्रतिनिधि हेमराज बास्तोला, सगरमाथा आरोही तथा अन्वेषक कान्छी डोल्मा होल्मो र म पर्वतीय पथ प्रदर्शक संघ नेपालका अध्यक्ष सञ्जीव गुरुङ थियौं। गणेश हिमाल आधार शिविर पदयात्रा तथा गणेश कुण्ड कालो पोखरी पदयात्रा सम्भावना अध्ययन तथा ट्रेकिङ नक्सा जीपीएस डाटा सङ्कलन हाम्रो मुख्य योजना रहेको थियो। हाम्रो 12 दिनको यात्रा र त्यहाँ देखेका तथा भोगेका अनुभवहरू प्रस्तुत गर्दछु। हाम्रो पहिलो दिनको यात्रा बसमा काठमाडौँदेखि आर्खेतसम्म रह्यो। काठमाडौँको थानकोट, नौबिसे, धादिङ, कोरिन्टार, मोकलिङ, आबुखैरेनी, गोर्खा बजार, आरुघाट हुँदै आर्खेतसम्मको यात्राको दूरी 190 किलोमिटर रहेको छ। अर्को बाटो धादिङ बेसी हुँदै पनि आर्खेत जान सकिन्छ। बसाइमा आरुघाट गाउँपालिकाका अध्यक्षसँग भलाकुसारी गर्ने मौका पनि मिल्यो। त्यो धार्सेको लेखबाट धार्चे गाउँपालिकाको लाफु हुँदै झरेर लाफु बेसी अनि त्यसपछि सोती आइसके पछाडि अब हामी नयाँ हिमालको चाहिँ जोड्ने हामीले सोच बनाएका छौँ। त्यो भनेको गणेश हिमाल, जो धादिङ जिल्ला नुवाकोट, सिन्धुपाल्चोक, रसुवासँग जोडेको हिमाल गणेश हिमाल। त्यो गणेश हिमाललाई अब हामीले हाम्रो गाउँपालिकासँग जोडाएर जस्तै आर्खेत, त्यसपछि सोती, त्यसपछि मान्बु अनि त्यसपछि धुन्चेत अनि धुन्चेत भएर जुन जङ्गल क्षेत्र हुन्छ त्यो जङ्गल क्षेत्र टोटल हाम्रो भूगोल जतिलाई हामीले के व्यवस्थापन गर्नुपर्छ, आरुघाट गाउँपालिका के व्यवस्थापन गर्नुपर्छ त्यो हामी गर्छौँ। र हाम्रो भूगोल सकिना साथ धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका पर्छ। त्यो रुबी भ्याली गाउँपालिकाले बाँकी कामहरू उसले गर्ने, त्यसलाई पनि गणेश हिमालसँग आरुघाट गाउँपालिकाको कनेक्टिभिटी चाहिँ व्यवस्थापन गर्नको लागि पनि हामीले हाम्रो कार्यक्रम प्रारम्भ गरेका छौँ। दोस्रो दिन हामीले जीपमा केरौँजासम्मको 38 किलोमिटर यात्रा गर्यौं। कच्ची बाटो रहेकोले जीप यात्रा त्यति सहज बने रहेन। सोती खोला नपुग्दै बुढी गण्डकी पार गरी माम्बुतिर उकालो लाग्यो। माम्बु ठूलो बस्ती हो। हाम्रो दिउँसोको खाना यही माम्बुमा भयो। घलेगढी मान्बु घामलिङ घलेगढी भन्ने अहिले पुरातत्व विभागले पनि गढी निर्माण गरिरहेको छ। त्यसलाई संरक्षणको रूपमा थुप्रै कुराहरू हेरिरहेको छ। यहाँ गणेश हिमाल, मनासुलु ट्र्याक पनि यहीँबाट चल्छ। अहिले चाहिँ तलबाटै अब गाडी रोडहरू मेन बाटोहरू खुलेको। मनासुलो सामो गाउँ साम्दो चाहिँ गोरेटो बाटो खुलिसकेपछि उहाँहरू त्यताबाट हिँड्ने गर्नु हो। त्यसपछि मात्रै हो, नत्र भने यही बाटोबाट टासी गाउँ, केरौँजा, माछा खोला हुँदै टाढा टाढाबाट विद्यार्थीहरू मान्बुमा उच्च माध्यमिक शिक्षाका लागि आउँदो रहेछन्। मान्बुमा परम्परागत घाटु नृत्य गरिँदो रहेछ। मान्बुबाट नै गङ्गा जमुना गाउँपालिका अन्तर्गत पर्ने नेपालकै दोस्रो अग्लो पुल र सती डाँडाको अवलोकन गर्न सकिँदो रहेछ। कटुन्चेत, धुन्चेत, दोरोत, दार्चेत, यार्सा खोला हुँदै यार्सा गाउँ पुगिन्छ। यार्सा गाउँ ठूलो बाक्लो सुन्दर बस्ती हो। यार्सा गाउँ ग्रेट हिमालयन ट्रेल अन्तर्गत पर्दछ। यहाँ होमस्टेको व्यवस्था छ।
केही बेरको ड्राइभपछि सुन्दर काँसी गाउँ पुगिन्छ। यहाँसम्म ग्रेट हिमालय ट्रेल पर्दछ। टुरिज्म क्षेत्र चाहिँ एकदम सम्भावना ठाउँ हो, तर के यसलाई प्रमोट गरिदिने मान्छे भएन। काँसी गाउँमा प्रत्येक वर्ष अन्नबालीको रक्षाका लागि लामाबाट परम्परागत छेचु नाच गर्ने गरिन्छ। साथै विभिन्न चाडपर्वमा मारुने नृत्य पनि नाचिँदो रहेछ। यहाँ घले दरबार संग्रहालय पनि रहेको छ। पहिलो त तपाईँको योलाई तपाईँको जीपीएसमा हाल्नु परिसर यो रुटलाई कति यहाँको तपाईँको सबै डकुमेन्ट्री बनाएर त्यसपछि तपाईँको यहाँको स्थानीय सरकारले चाहिँ तपाईँको यहाँलाई स्थानीय सरकार र प्रदेश सरकार त्यसपछि हाम्रो अहिले केन्द्रीय सरकार छ तिनै सरकारको सहयोगमा तपाईँको यहाँको बाटोघाटोलाई फर्स्ट प्रायोरिटी दियो भने र बाटो घुर्घाट जङ्गल छ त्यहाँ तपाईँको बस्ने एउटा धर्मस्थल एउटा घरहरू जस्तो बनाइदियो भने र बाटोमा पानी नभएको ठाउँमा पानीको पाइपहरू ल्याएर पानी धाराहरू व्यवस्थापन गर्यो भने त्यो एकदमै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ सर। यहाँको स्थानीयको पनि माग दिन्छ सर। त्यो भएन तपाईँको टुरिज्म सजिलो तरिकाले उहाँहरू क्याम्पिङ आउने साथीहरू क्याम्पिङमा बस्नुहुन्छ। त्यसपछि बिस्तारै तपाईँको यहाँको युवाहरू यहाँको जनताले तपाईँको रोजगारको लागि चाहिँ तपाईँको उहाँले आफ्नो होटेल व्यवस्थापन गरेर ठाउँ ठाउँमा होटेल बनाउन लागि एकदम पहल हुनेछ। यहाँको स्थानीयहरूको चाहना छ। त्यो चाहिँ तपाईँको यहाँको सुरुमा तपाईँको यहाँको रुट चाहिँ राम्रो रुट म्याप देखाउन पायो भने र टुरिज्म आयो भने त्यो एकदम सम्भावना भएको ठाउँ भएको हिसाबले यहाँको साथीहरू लागि पर्छ। काँसी गाउँबाट 2 घण्टा जतिको ड्राइभपछि केरौजा पुगिन्छ। केरौजामा करिब 700 घरधुरीमा लगभग 3000 जनसङ्ख्या रहेको छ। गणेश हिमाल भनेर नेपाल तथा विश्वमा सबैले चिन्छन्। त्यही भएर गणेश हिमालको दर्शन गरेर गणेश हिमालको आनन्द यो पदयात्रा आवश्यक छ। गणेश हिमाल प्रख्यात हिमाल हो। त्यहाँ गणेश मन्दिर पनि निकै भएर यो त्यहाँसम्म बाटो गरेपछि धेरै पर्यटकहरू त्यहाँ जान सकिन्छ। यसमा हामीले टुरिज्म डेभलप गर्न सक्यौँ भने चाहिँ यहाँको भावी पुस्ताहरूले चाहिँ केही रोजगार पाउँछ कि भन्ने चाहिँ मैले ठुलो आशा गरेको छु। अहिले तपाईँहरूले गर्नुभएको जुन कार्यप्रति चाहिँ म पनि धेरै खुसी छु र तपाईँहरूले पक्कै पनि यो कामलाई सफल पार्नुहुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। केरौजामा विद्यालय, वडा कार्यालय, हेलिप्याड, हेल्थ पोस्ट, भ्यू टावरको निर्माण गरिएको छ। यस गाउँमा खेती उपयुक्त जमिन धेरै छ। केरौजा गाउँमा पनि आगन्तुकको लागि होमस्टेको व्यवस्था गरिएको छ। केरौजा गाउँबाट उकालो हाम्रो पैदल यात्रा सुरु हुन्छ। पदमार्गमा अघि बढ्दै सुन्दर वन जङ्गल, विभिन्न डाँडा काँडा, हिमालहरूको अवलोकन गर्दै सिमचेनताल, सदर डाँडा, बुनमर्चेत हुँदै मावङ खर्क पुग्यो। यहाँ साना ठुला भेडी खर्कहरू छन्। यहाँ मानव बस्ती नभएकोले हामीले बासका लागि टेन्टहरू गाड्यौं। केही बेरको उकालो चढाइपछि लम्बाडा डाँडा पुगियो। ढकमक्क लाली गुराँसले ढाकिएको लाम्रो डाँडा साथमा मनमोहक दृश्यहरूले हाम्रो पदयात्रा अझ रमणीय बनायो। बाटो खोज्दैछौँ, हेर्दै जाउँ। सिनेरी पनि रमाइलो छ। ल
लगभग अब मौसमको साथ यसम्म अरू चुच्चाचुच्ची पनि देखेला। अहिलेसम्म अब बाटोको हिसाब पनि लगभग त्यति कन्फ्युजिङ चाहिँ छैन। यहाँ बाटोमा चाहिँ अलिकति सुविधा चाहिँ राख्नुपर्ने जस्तो अघि हिजो हामी बसेर पानीको अलिकति स्रोत चाहिँ कहाँ छ नजिक। रुग्मचेत हुँदै बेरिम पाखामा दिउँसोको खाना बनाई खाइयो। डाँडै डाँडाको बाटो साथमा मनमोहक हिमालहरूको दृश्यावलोकन गर्दै हिँडियो। विदिम डाँडा मन्नर डाँडा हुँदै साने गाङपास पुगियो। मेगाचेतबाट उत्तरतिर गणेश कुण्ड पर्दछ, तर हाम्रो कुण्ड जाने योजना नभएकाले ओह्रालो लाग्यो र मेगाचेत ओडारमा आई आजको रात यही ओडार बिताउने योजना बन्यो। आज 5औं दिन अर्थात् तेस्रो पदयात्राको दिन। मेगाचेत ओडारबाट रुचेतसम्म ओह्रालो लाग्यो। खुल्ला मौसम, मनमोहक हालहरूको दृश्यको साथमा भौगोलिक दृश्यहरू पनि कममा छैनन्। यहाँबाट गणेश हिमाल रेन्ज, हिमाल माउन्ट मनासुलु, डाक्टर हर्कचुली, हेनचुली, बुद्ध हिमाल, पाङपोची हिमाल, चमर, गणेश हिमाल, पपेल हिमाल लगायतका धेरै हिमालहरूको अवलोकन गर्न सकिन्छ। त्यो पुतो हिमाल हो। त्यसपछि पुतो हिमाल पछाडि उता हिमाल चोली हो। हिमाल चोलीको उतापट्टि चाहिँ डाक्टर हर्क पिक हो। त्यसपछि डाक्टर हर्क पिकको उतापट्टि पिक 29 हो। त्यसपछि पिक 29 को यतापट्टिको चाहिँ यता उत्तर साइडको चाहिँ मनासुलु हिमाल हो। मनासुलु हिमालको यतापट्टि चाहिँ सिरङ्गी हिमाल हो। यतापट्टि चामरी हिमाल हो। चामरी हिमालको यतापट्टि चाहिँ गणेश हिमाल 4 हो। गणेश हिमाल 4 को यतापट्टि गणेश हिमाल 3 हो। गणेश हिमाल 1 चाहिँ यहाँबाट त्यति देखिँदैन, अलिकति पछाडि पर्छ। त्यसै यताको चाहिँ पबुल हिमाल पनि भन्छ, तर किनभने त्यहाँको स्थानीयले चाहिँ अलिकति छुट्टै नाम पनि भनिरहेछ। अनि हामी किनभने यताको चाहिँ रेन्जहरू चाहिँ किनभने टुरिज्महरू यो हामी अब पछि जाने क्रममा चाहिँ यो ठ्याक्कै यो डाँडाको त पछाडि पर्छ गणेश हिमाल बेस क्याम्प चाहिँ। अनि यसमा चाहिँ मेन बाटोघाटोको पूर्वाधारहरू चाहिँ बढी बनाउनु पर्ने छ, किनभने खानेपानीको पनि समस्या छ यो ठाउँमा। ठाउँ चाहिँ अब सूचना बोर्डहरू राख्नुपर्ने छ, पर्यटनको चाहिँ र सूचना पार्टीहरू राख्नुपर्ने छ। यो चाहिँ दुईटै जिल्लाको सिमानामा पर्ने भएकोले उता धादिङ साइडबाट धादिङ जिल्लाले बनाउनुपर्ने हुन्छ। त्यसपछि गोर्खा साइडबाट चाहिँ गोर्खा जिल्लाको यहाँ धार्सी गाउँपालिकाले पनि बनाउनु पर्ने छ। र यो ठाउँलाई चाहिँ टुरिज्मको एउटा एकदम पोटेन्सियल क्षेत्र हो। यसले चाहिँ समग्र कुराको लागि चाहिँ अगाडि बढ्यो भने यो क्षेत्रबाट चाहिँ माथिल्लो चुम्भ्याली पनि जान्छ। त्यसपछि मनासुलु लार्के पास पनि यहीँबाट जान्छ। यो ठाउँहरू चाहिँ किनभने बढी जस्तो उता सेब्रुब्यासी हुँदै उता चाहिँ पाङसङ पास भएर सिङ्ला पास भएर पनि आउने एउटा नयाँ टुरिज्मको एउटा गन्तव्यको पदमार्गहरू पर्छ। हामी रङ्सा डाँडामा रङ्सा गाउँमा आइपुग्यो। रङ्सा गाउँ हो यो? रङ्सा गाउँ। रङ्सा गाउँ। रङ्सा गाउँ। हाम्रो भाषामा चाहिँ रङ भनेको चाहिँ खल्टो खल्टो खानेको हुन्छ। यहाँ अब पहिला प्रकृति नै हो यो। रङ भनेको यो खल्टोतिर हुन्छ र त्यो खल्टोतिर गएर हाम्रो भाषामा चाहिँ रङ भन्छ त्यो खल्टोलाई। यहाँ रङ्सा डाँडा चाहिँ नेपाली भाषामा रङ्सा डाँडा भन्छ होइन, रङ्सा डाँडा। हाम्रो भाषामा चाहिँ रङ्सा गाउँ भन्छ। भारीपूर्ण भए तापनि यो ठाउँमा अलिकति एउटा पानीको असुविधा, एउटा बाटोघाटोको एउटा असुविधाको कारण यो ठाउँमा अझ थप पर्यटन विकासका निम्ति जुन स्थानीय सरकारदेखि जुन केन्द्र सरकारसम्मले अझ थप जुन पर्यटन विकासको निम्ति यहाँले जुन ध्यान केन्द्रित होस् र यहाँले पनि यहाँ यो जुन भाग्य दुईको जुन लेखप्रति यहाँले पनि चासो केही विषयमा चासो छ। केही बेर रोङ्जा डाँडाको आनन्द लिएपछि कालो पोखरीतिरको ओह्रालो लाग्यो। स्थानीय बासिन्दाहरू परपूर्व कालदेखि कालो पोखरीप्रति ठूलो आस्था राख्ने रहेछन्। कालो पोखरी डाँडाको टुप्पामा र पानी आउने कुनै मुहान नभएको तर पनि
त्यस पोखरीको पानी कहिले नसुक्ने स्थानीयहरू बताउँछन्। लगातार ओह्रालो यात्रापछि हामी रुन्चेद पुग्यौं। रुन्चेद गाउँ न्याउली खोलाको किनारमा बसेको एउटा सुन्दर बस्ती हो, जहाँ 300 घरधुरीमा लगभग 2000 जनसङ्ख्या छ। यस गाउँमा गुरुङको बाहुल्यता छ भने खले र बिकहरूको पनि बसोबास रहेको छ। कक्षा 8 सम्म स्कुल, स्वास्थ्य इकाइ र ऐतिहासिक मर्णी छोर्तेन निर्माण गरिएको छ। पूर्वकालमा यस रुन्चेद गाउँमा भूतप्रेतले साह्रै दुःख दिने, अन्नबाली नष्ट गरिदिने, मानवको विकास हुनै नदिने जस्तो क्रियाकलाप धेरै भएपछि त्यसलाई रोक्न 5 देवी देवता स्थापित गरेर छोर्तेन निर्माण गर्नु परेको स्थानीयको भनाइरहेको छ। बाबाजीहरूले चाहिँ पहिला पुर्खाहरूले चाहिँ अब मान्दै आएको, हामीले पनि त्यही अनुसार नै मान्दै आएर यो चाहिँ पहिला सुरुमा चाहिँ किन बनाएको यो मानी गुम्बा, यो चोर्तेन किन बनाएको? अन्त यो चाहिँ यो ठाउँमा भूतप्रेतले चाहिँ मान्छे बढाउन दिँदैन। मान्छे चाहिँ अब यस्तो युवा युवतीहरू चाहिँ सबै मर्छ अरे। अनि यो अन्नबाली खाद्यान्नहरू पनि त्यसले चाहिँ अब बाँदर, भालु, चराचुरुङ्गी के हो अब दुम्सी, अब मुसाहरू सबैसँग बनाउनेहरू भनेपछि यो किन त के गरेर चाहिँ अब यहाँ ठिक हुन्छ भनेर चाहिँ यसो जोखाना हेऱ्यो अरे। जोखाना हेर्दै यो यहाँ भूत रहेछ। यो भूतले चाहिँ अब पशुपन्छीलाई पनि, मनुष्यलाई पनि, धन्नालाई पनि यसले चाहिँ अब यो भूतलाई दुःख दिँदै रहेछ भन्ने चाहिँ जोखानामा चाहिँ अब त्यसरी आएपछि के गरेर चाहिँ अब यो भूतले चाहिँ अब तलाउनु सक्छ त? हामी यो रुन्चेद गाउँ चाहिँ कसरी चाहिँ अब हामी राम्रोसँग बच्न सक्छ त? अझ योभन्दा हामी खतमै हुने हो कि यसको चाहिँ हामी राम्रोसँग बाँध्ने उपाय के छ त भनेर भन्दाखेरि चाहिँ ल मानी चोर्तेन बनाउनु पर्छ। भूत सबै यो चोर्तेनलाई चाहिँ अब यो 5वटा देवता हुन्छ यहाँ। यो 5वटा देवताले चाहिँ अब रक्षा गर्छ, सबै भूतप्रेत तसनस गर्छ। रुन्चेले चाहिँ राम्रो गर्छ। लामा भाषाले चाहिँ अब सार नोक जाङ हो यी भन्छ। हामी खास राष्ट्रिय भाषाबाट चाहिँ अब पूर्व, पश्चिम, दक्षिण, उत्तर, आकाश भन्ने चाहिँ 5वटा देवता। त्यो देवताको नाम एउटै चन्द्रेसी। अब चन्द्रेसी, जामियाङ, सागो, गोल्म, कुन्टुसाउनु भन्ने चाहिँ 5वटा देवता। चारवटा भयो। माथि चाहिँ आकाशको चाहिँ अब कुन्टुसाङ भन्ने चाहिँ माथि त्यो राखेर हामी भल्ल त्यो बनाएर त्यसरी चाहिँ अब बनाइसकेपछि यो रुन्चेद गाउँमा चाहिँ भूतप्रेतले पनि दुःख दिएन अरे। यहाँ प्रत्येक वर्ष माडी पूजा गरिन्छ। यो पूजालाई स्थानीय भाषामा माडी गुम्बा, लुल्समाडी र जिम्बु माडी भनिने रहेछ। यो रुन्चेद नम्बर
2 मा यहाँ चाहिँ धेरै कुराहरू सांस्कृतिक कुराहरू हिजो लग हुँदै गएको कुराहरूलाई चाहिँ हामीले संरक्षण गर्नु पर्यो। हिजो हाम्रो अहिले छिटो अङ्कलले भने जस्तो उहाँले भनेको कुराहरू चाहिँ हाम्रो अहिले नयाँ युवा पुस्ताहरूले पनि सिक्नुपर्ने हुन्छ। यो उहाँले दिएको नासो चाहिँ हामीले चाहिँ अब नयाँ पुस्ताहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। त्यो कुराहरू संरक्षण गरेन भने लग हुँदै गयो भने पिएचसीले पनि के हिसाबले आउँछ। सबभन्दा नेपालमा त संस्कृति कल्चर प्राकृतिक धनी भएर नि यहाँ भिजिट गर्न आउँछ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ। यहाँको चाहिँ सांस्कृतिक कल्चरलाई पनि हामी चाहिँ अब जोगाना गर्नुपर्छ। आज गाउँपालिका वडा नम्बर 2बाट चाहिँ सहयोग गर्नुभयो यो नक्साकरणको लागि। त्यसमा चाहिँ म धन्यवाद दिन चाहन्छु। यो दिएको पैसाले हामी किनभने नक्सा डकुमेन्ट्री बन्छ, यसले त चिनारी हुन्छ। यता चाहिँ यसले चाहिँ क्याम्पिङ मात्रै हुन्छ, किनभने त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ अब होटल छैन अनि ठान्टी छैन होइन। बिस्तारै घुम्नु गएपछि हामीले किनभने त्यो ठाउँ ठाउँमा चाहिँ केही समयपछि र कमिटी लजहरू बनाउनु पर्ने जरुरी छ। ठाउँ ठाउँमा चाहिँ अब खानेपानीको छैन, खानेपानीको स्रोतहरू हेर्नुपर्ने छ। एउटा ठाउँ ठाउँमा चाहिँ साइनेजहरू हाल्नुपर्ने छ। त्यो कुराहरू हामी कोसिस गर्छौँ। यहाँको चाहिँ फुड ट्रेलहरू बनाउनु पर्ने कुराहरूमा चाहिँ आवश्यकता छ भने हामीले डिटेल्स हामीले एउटा रिपोर्ट तयार गरेर गाउँपालिकालाई दिन्छ। रुन्चेतको स्थानीय युवाहरूसँगको विदाईपछि हुलचुकतिरको यात्रा सुरु भयो। केही बेरको हिँडाइपछि ठाडो उकालो लागेपछि मगर राजाको कुकुर बाँध्ने ठाउँ पुगिन्छ। थोरै उकालो लागेपछि मगर राजाको कोटमा पुगिन्छ। अहिले त्यस ठाउँमा मगर राजाको भवनको अवशेष मात्रै छ। केही बेरको उकालोपछि गुम्बा डाँडा पुगिन्छ। गुम्बा डाँडादेखि ओह्रालो झर्दै वन जंगल खेतबारी हुँदै हुलचुक पुगियो। बुढी गण्डकीको किनारमा अवस्थित हुलचुक गाउँ धार्चे गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्दछ। क्षेत्रबाट चाहिँ अलिकति चाहिँ केही स्थानीयले चाहिँ सहज होस् भनेर चाहिँ त्यस गणेश हिमाल पदमार्ग अवलोकनको लागि चाहिँ अध्ययनको लागि चाहिँ वडाबाट चाहिँ थोरै केही बजेट छुटाएर चाहिँ अब यो टुरिज्म क्षेत्रको चाहिँ पदमार्ग अवलोकन गरेर चाहिँ भावीको दिनहरूमा चाहिँ सङ्घ संस्था अथवा चाहिँ पर्यटन बोर्डबाट चाहिँ केही बाटोघाटो र पुल पुलिसहरू चाहिँ नक्सा अवलोकन गरेर चाहिँ पूर्वाधार योजनाहरू चाहिँ सफलता होस् भन्ने चाहिँ मेरो आशा। 215 घरधुरीमा 1097 जनसङ्ख्या भएको यस गाउँमा गुरुङको बाहुल्य त छ भने खले र बिकहरूको पनि बसोबास रहेको छ। हुलचुकबाट 500 मिटर ठाडो ओह्रालो झरेपछि हिउँफला पुगिन्छ। त्यही हुम्चेत गाउँ छ। केही घण्टाको उकालोपछि सुर्तीबारी पुगियो। सुर्तीबारीमा खाना खाइसकेपछि फेरि उकालो यात्रा तयार भयो। केही घण्टाको उकालोपछि जोङदोड ओडारमा पुगिन्छ। आजको बाटो धेरै गाह्रो र ठाडो उकालो थियो। आजको यात्रा धेरै गाह्रो रह्यो। सुरुमै बाटो हरायो। धेरै जोखिमपूर्ण ठूलो बिर्छी चोल्दै सेक्सीको डाँडासम्म पुगियो। घना जंगल हुँदै यारुफाँटबाट आउने बाटो हुँदै जुन्तुर डाँडा पुगियो। पछि केही बेर उकालो हिँडेर काइबुङ डाँडा पुगियो। यहाँबाट मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। बिहानको नास्तापछि ठाडो ओह्रालो भिर र खोजमा बाटो खोज्दै दोभान पुगियो। दोभानबाट यारु खोला पछ्याउँदै दुङदुङ बुक पुगियो। आजको दिउँसोको खाना यही उडानमा बनाएर खायौं। पटक पटक यारु खोला तर्दै उकालो बाटो जंगल भिर पहिरोमा बाटो पछ्याउँदै कालेबुक दमकचेत हुँदै हुलेहर्क पुगियो। कालेबुकमा एउटा ठूलो ओडार छ। यहाँ पूर्वकालमा भोटबाट नुन बेच्न आउँदा व्यापारीहरू बास बस्ने गर्दथे।
आज हाम्रो यात्राको 10औं दिन बिहानको खाजापछि यारु खोला पछ्याउँदै फेरि उकालो लाग्यो। मालिङ्गो घारी अनि लाली गुराँसका साथमा विभिन्न थरीका भुइँमा रहेका मसिना सुन्दर फूलहरू हेर्दै हिँडिरहेका छौँ। जति हिँड्यो उति नजिकबाट गणेश हिमालको मनमोहक दृश्य अनि नीलो आकाश देखिन्छ। हेछम्बा खड्का पुगेपछि दिउँसोको खाना खाइयो। खानापछि गणेश हिमाल आदर्श शिविर घुमेर हेछम्बा खड्क नै फर्किने निदो गरियो। गणेश हिमाल बेस क्याम्प 4395 मिटरमा अवस्थित छ। बेस क्याम्पबाट हिम नदीहरू पनि देख्न सकिन्छ। अब यो गणेश हिमालको बेस क्याम्पबाट माथिल्लो चुनडुब्री गाउँपालिका जाने पर्यटक पदमार्ग पनि पर्छ। यहाँबाट चाहिँ तुङ्गारचेर हुँदै बेमताङ खोलाबाट राङतुल खर्कबाट मिचुक डाँडा हुँदै सानो फिल्म माथि सिरचुङ लोकपा हुँदै माथि चुम्भ्याली जाने पर्यटक गन्तव्य पदमार्गमा पर्छ यो ठाउँ। यो ठाउँमा चाहिँ मेन चाहिँ आवश्यक के छ भने पदमार्ग नै बनाउनु पर्ने चाहिँ एकदम आवश्यक देखिन्छ। अब सबै समग्र रूपमा चाहिँ यता यो ठाउँबाट चाहिँ माथि अब सिरङ्गी हिमाल जाने पदमार्ग पनि यसैबाट जोड्छ। अब गाडी रोड माथि माथि आइसक्यो। पर्यटकको पदमार्गहरू चाहिँ दिनमा चाहिँ अब विनाश हुँदै गएको कारणले हामीले नयाँ पदमार्गहरू चाहिँ हामी खोजी क्रममा छ। हेछम्बा खड्कबाट जुन्तुर डाँडासम्म उही बाटोबाट फर्कियौं। अप्ठ्यारो भिर, साँगुरो बाटो अनि काठले बनाएको बाटोहरू अति नै जोखिमपूर्ण छ। त्यसपछि जन्तुर डाँडाबाट बिसी खड्कासम्म जंगलको बाटो रहेछ। बिसी खर्खादेखि यारु बगरसम्मको बाटो धार्ची गाउँपालिकाको सहयोगमा बनाएको रहेछ। यारु बगर बुढी गण्डकीको किनारमा अवस्थित छ। यो बाटो मुख्य ट्रेकिङ ट्रेल हो जुन मनासुलु राउन्ड, चुम्भ्याली र उत्तरतिरको गणेश हिमाल जाने बाटोमा पर्दछ। यसै बगरमा एसियाको लामो पहिलो क्यान्टिलिभर ब्रिजको निर्माण गरिएको छ। यस स्थानमा होटल, लज र होमस्टेको राम्रो व्यवस्था छ। यारु बगरबाट ठूलो डुङ्गा स्याउलीभट्टी हुँदै दोबान पुगियो। दोबानबाट जिपमा तातो पानी खोर्लाबेसी हुँदै माछा खोला पुगियो। लाप्राक्टे स्कुलमा चाहिँ पर्वतारोहण तथा पर्यटन तथा पर्यावरण विषयमा अहिले 12 कक्षा सञ्चालन भइरहेछ। यति मात्र होइन, यहाँ चाहिँ यो धार्चेमा विभिन्न किसिमको चाहिँ अर्गानिक कल्चरहरू छ। यहाँ चाहिँ मकै विवाहदेखि लिएर साइबा नाचदेखि लिएर आलु मौसमदेखि लिएर छेजु नाच, नरा नाच लाग्ने गर्छ। यहाँ घाटु नाच त गुरुङको मेन कुनै भयो। रात्रि बस यात्राबाट काठमाडौँ लाग्यो। हाम्रो एउटा नयाँ गन्तव्य खोजी कार्य पनि सम्पन्न भयो। यो क्षेत्र पर्यटकीय क्षेत्र विकासको ज्यादै सम्भावना बोकेको क्षेत्र हो। आफ्नो छुट्टै सांस्कृतिक, धार्मिक तथा प्राकृतिक अवशेषहरू रहेको यस क्षेत्रमा
पर्यटन पूर्वाधारको विकास र प्रचार प्रसार गर्न सकेको खण्डमा छिटै पर्यटनको विकास भएर त्यस क्षेत्रका मानिसहरूको जनजीवन उक्सिनेमा दुईमत हुन सक्दैन। झरना, मनमोहक भौगोलिक तथा हिमालहरूको दृश्यले परिपूर्ण अति नै सुन्दर यो ठाउँको प्रशस्त सम्भावना भएर पनि विकास हुन सकेको छैन।